खोसिदाखेरि अहिले दुई तिहाईको बहुमतको सरकारले राजधानी कैलाली भए तापनि यहाँ सुदूरपश्चिमको यो डोटीमा भएको यो पश्चिम सेती परियोजना हामी बनाउँछौँ अनि पर्यटन क्षेत्र खप्तरलाई अगाडि बढाउँछौँ। राजधानी गए पनि केही छैन भन्ने सरकारले अहिले आर्थिक वर्ष 2076-77 को बजेटमा यो पश्चिम सेतीको परियोजना नराख्ने भन्ने खालको कुरा सुन्दाखेरि हामी सुदूरपश्चिमेली जनता धेरै यसबाट पीडित भइदै आएका छौँ। यो कुरा निस्केको पश्चिम सेती जल विद्युत परियोजना बनाउने कुरा 30 वर्ष भइसक्यो। आज 30 वर्ष अगाडि निस्केको कुरा किन कार्यान्वयन हुन सकेको छैन? आज पश्चिम सेती 750 मेगावटको जलविद्युत उत्पन्न भई हामी सबै नेपाली नेपालका पासबाट विद्युत पाउँथ्यौँ र यो सुदूरपश्चिम प्रदेशलाई आर्थिक भारका लागि यो पश्चिम सेती योजना बन्नु धेरै जरुरी भएकोले यो हाम्रो चाहिने दिउँसै 750 एउटा टुक्की बालेर यो सरकारलाई हामीले घोर विरोध गर्दै यो आर्थिक वर्ष 76-77 को आर्थिक बजेटमा हाम्रो पश्चिम सेतीको बजेट पनि परोस् भन्ने हामीले आशा राख्दै बार बार 28 वर्षदेखि चाहिँ पश्चिम सेतीले चाहिँ राज्यको जहिले पनि चाहिँ एउटा चुनावी मुद्दाको रूपमा चाहिँ भइरहने पश्चिम सेतीको लागि चाहिँ विभिन्न खाले चाहिँ मान्छेहरू चाहिँ आश्वासन दिइराख्ने यो भूमिमा प्रधानमन्त्री पनि भए मन्त्रीहरू पनि भए तर पश्चिम सेतीको लागि नीतिगत रूपमा चाहिँ कसैले पनि पहल नगरेको अवस्था देखियो। त्यसका लागि चाहिँ कुनै रणनीतिक महत्त्व अथवा कुनै संसदमा अथवा सरकारवालासँग चाहिँ राम्रो खाले एउटा चाहिँ उहाँहरू चाहिँ समन्वयकारी भूमिका उहाँको नभई सकेपछि पश्चिम सेती चाहिँ बन्दैन भन्ने कुरा जब हामीलाई चाहिँ विश्वस्त भयौँ अनि आज हामीले चाहिँ यसका लागि चाहिँ यो रिपाइल यो सेती नदीको यो पुलमाथि 750 वटा टुक्की बालेर दिउँसै सरकारको खोजी गरेका हौँ। योपालिको बजेटमा पनि पश्चिम सेती हरायो किन, सरकार किन हरायो? हामी सरकारको खोजीको लागि पश्चिम सेतीको खोजीको लागि पश्चिम सेतीको चाहिँ जुन चाहिँ यसले बोकेको चाहिँ महत्त्व जुन हाम्रो ऊर्जा 750 मेगावटको ऊर्जा हो र यसको चाहिँ युजको लागि यो हाम्रो आर्थिक सामाजिक रूपान्तरण पनि हो। त्यसका लागि चाहिँ आज हामीले चाहिँ दिउँसै सरकारलाई टुक्की बालेर सरकारको खोजी गरेका हौँ। यसमा कुनै अन्यथा लिनुपर्ने अथवा सरकारले योबाट चाहिँ आकर्षित हुनुपर्ने कुनै अवस्था पनि छैन। हामीलाई सरकार देखिएन, हामीले सरकारलाई देखेनौँ 28 वर्षसम्म, त्यही भएर हामीले टुक्की बालेको अवस्था हो।